नमस्कार। आजको सन्दर्भमा यहाँ सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भमा हामीले विभिन्न किसिमका विषयहरूलाई उठान गर्दै आइरहेका छौँ र त्यसको समाधानको बाटो खोज्दै आइरहेका छौँ। आजको विषयमा प्रमुख 3 अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्। त्यो मध्ये न्यायपालिकालाई सबैभन्दा माथिल्लो निकायको रूपमा पनि चिनिन्छ। पछिल्लो समय देशमा धेरैचोटि संविधानहरू बने। 2072 सालको संविधान जनताको लागि, जनताले बनाएको संविधान, जनताको हक र अधिकार सुनिश्चित गर्नको लागि भन्दै 72 सालमा संविधान जारी भयो। 72 सालको नयाँ संविधान जारी भएपछि अहिलेको अवस्थामा आइपुग्दा न्यायपालिकाको अवस्था कस्तो छ? न्यायपालिका कतिको स्वतन्त्र, निष्पक्ष र पारदर्शी हुन सकेको छ? साथसाथै रुल अफ ल, विधिको शासनको कतिको पालना भएको छ? अब हामी विश्व जगतमा अगाडि बढ्नको लागि, त्यही रूपमा अगाडि निस्किनको लागि नेपालको न्यायपालिका कस्तो हुनुपर्छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग यो विषयमा कुरा गर्नको लागि स्टुडियोमा अतिथि हुनुहुन्छ। विगत 18 वर्षभन्दा लामो अनुभव छ उहाँको वकालतमा, कानुन क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ। प्र्याक्टिसमा मात्रै हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ। साथै मानव अधिकारका कुराहरू धेरै आउँछन्, धेरै आवाजहरू उठ्छन्। कानुनका ठेलीहरूमा पनि त्यो कुरालाई धेरै लेखिएको छ। कार्यान्वयनमा आएको छ कि छैन, आम जनताले त्यसको अनुभूति गर्न पाएका छन् कि छैनन् भन्ने विषयहरू पनि व्यापक रूपमा उठिरहेका कुरा हुन्छन्। यो विषयमा पनि उहाँले एउटा लिगल ट्रेनरको रूपमा पनि काम गराइरहनु भएको छ र त्यो कुरालाई संस्थागत गर्ने प्रयास, गराउने प्रयास अनवरत रूपमा गरिरहनु भएको छ। आज हामी वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग न्यायपालिकामा के छ, के हुनुपर्छ भन्ने विषयलाई विशेष केन्द्रित हुनेछौँ। स्वागत छ सर कार्यक्रममा। थ्याङ्क यू। अब संविधानलाई देशको मेरुदण्डको रूपमा लिइन्छ। जनताको हक अधिकार सुनिश्चित हुन सकेन भनेर 72 सालको संविधान आयो, जनताको लागि, जनताले बनाएको संविधान। अब यो भनिरहँदा के 2072 सालको संविधानले जनताको लागि मेरुदण्डको रूपमा काम गरेको छ? धन्यवाद प्रश्नको लागि। धेरै गम्भीर प्रश्न उठाउनु भएको छ। यसको धेरै आयामहरू छन्। संविधान जसरी अहिले लामो सङ्घर्षपछि जन्मिया छ, रिपब्लिकन कन्स्टिट्युसन जसलाई हामी भन्छौँ, यसको संरचनागत व्यवस्थाहरू राम्रा छन्। यसले जनहितको लागि, कानुनी शासनको लागि आवश्यक त्यस्तो व्यवस्थाहरूलाई राम्रोसित त्यसलाई दर्शाएको छ संविधानमा। संरचनागत हिसाबले हेर्दाखेरि हामीले हेर्नुपर्ने के हो भनेदेखि कानुनी शासनको संरक्षणका लागि वा त्यसको अनुभूति जनता समक्ष जनताहरूका लागि दिलाउनका लागि के कस्तो किसिमको व्यवस्थाहरू यसभित्र भएका छन् र त्यसको प्रयोगको पक्ष कस्तो छ र त्यसप्रति जनताको पर्सेप्सन कस्तो छ, उनीहरूको के अवधारणाहरू छ। अदालत साँच्चै नै स्वतन्त्र छ, जनमुखी छ, न्यायमुखी छ भन्ने किसिमको भावनालाई जनताको पक्षहरूबाट यसलाई मुखरित गर्न सकिएको छ कि छैन, त्यसलाई हेर्नुपर्ने हुन्छ। तपाईँको प्रश्नमा जानका लागि मैले संविधानको संरचनागत कुराहरूलाई भने कि राम्रा संरचनाहरू छन्, धेरै कुराहरूलाई यसमा इन्कर्पोरेट गरिएको छ। त्यसको इम्प्लिमेन्टेसन साइडलाई हामीले हेर्नुपर्ने हो। त्यसतर्फ हेर्दाखेरि यो लामो भ्याकुमपछि आएको संविधान, रिपब्लिकन संविधान, यसको प्रयोग हुनुभन्दा अगाडिको अवस्थाको न्यायपालिका र त्यो न्यायलाई सक्षम, सबलीकरण र जनमुखी बनाउनका लागि बनेका न्यायिक निकायहरूको प्रयोग र त्यसको असर र त्यसपछि यो संविधान बनिसकेपछि के कस्ता परिवर्तनहरू त्यसमा आए, के कस्ता समस्याहरू आए, त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसरी हेर्दाखेरि अब सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति कसरी भए, नियुक्ति गर्ने निकायहरू कसरी परिचालित भए वा सफल भए वा भएनन् संविधान आउनुभन्दा अगाडिको अवस्थामा र पछाडिको अवस्थामा, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब न्यायाधीशहरू कसरी नियुक्ति गर्ने, कसरी त्यसको छनौट गर्ने, कानुनी शासनको एउटा रिफ्लेक्सनको लागि जनताहरूले त्यसको अनुभूति गरून् भन्नका लागि हामीले के कस्ता
नियुक्ति प्रविधिहरू अपनायौँ, त्यसअनुसार नियुक्त भएका मान्छेहरूले के कस्तो काम गर्न सके वा सकेनन्, विवादित छन् कि छैनन्, यी सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। जस्तै 63 को समयमा 2063 को समयमा जहाँ जति बेला अन्तरिम संविधान बनेको थियो, त्यो अन्तरिम संविधानको संरचनाले के कुरालाई इन्कर्पोरेट गरेका थियो भनेदेखि कानुनी विधाबाट पनि यसको सबलीकरणको लागि, जसरी यहाँले प्रश्न सोध्नु पनि कानुनी शासनको भनेर, त्यसको सबलीकरणको लागि नेपाल बार एसोसिएसनको तर्फबाट पनि प्रतिनिधि न्याय परिषदमा नियुक्त गर्ने प्रावधान राखियो। त्यसअनुसार प्रतिनिधिहरू पनि नियुक्ति गरियो। त्योभन्दा अगाडिको अवस्थाको एउटा अवस्था थियो, त्यति बेला नेपाल बार एसोसिएसनको प्रतिनिधिहरू वा यो प्रधानमन्त्रीले नियुक्त गर्ने प्रतिनिधिहरू जाने व्यवस्था थिएन। र पछि 63 को समय पछाडि 63 को समयमा यसलाई इन्कर्पोरेट गरियो। गरिसकेपछि को न्याय परिषदको संरचना र यसले गरेको काम कस्तो भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब त्यति बेला वास्तवमा यो नयाँ सिद्धान्तलाई किन हामीले इन्डोर्स गरेका थियौँ भने मैले जानेसम्म पहिलाको न्याय परिषदमा न्यायाधीशहरूको बाहुल्य हुन्थ्यो। एकजना सिनियर न्यायाधीश, दुईजना सिनियर न्यायाधीश र त्यो समितिलाई नै लिड गर्ने प्रधान न्यायाधीश हुन्थ्यो। र प्रधान न्यायाधीशले लिड गरेका समयमा नियुक्त यो सरकारको तर्फबाट जाने प्रतिनिधिहरू त्यति बेला खासमा व्यक्तिगत रूपमा विवादित भएनन्। उहाँहरूको पर्फर्मेन्समा कुनै पनि खोट ल्याउन सकिने ठाउँ देखिएन है। र पनि 63 को समयमा किन त्यसलाई इन्कर्पोरेट गरियो भने कानुन व्यवसायीहरूको ठुलो विधाको भोइस त्यसमा रिप्रेजेन्टेसन भएन है। त्यसकारण कानुन क्षेत्रबाट पनि बारको प्रतिनिधिहरू राख्नुपर्छ भन्ने सिद्धान्त अनुसार प्रतिनिधिहरूलाई त्यहाँ लाने प्रयास भयो, लगियो। पछि के भयो भने यो नियुक्ति गरिसके पछाडिको अवस्थामा केही विवादहरू देखिए। त्यो समितिबाटै साथीहरू, प्रतिनिधि साथीहरू पनि बढी आकाङ्क्षी भए। कति बेला कसैले पदै छोडेर सर्वोच्च अदालतको न्यायाधीशको बाटो हेर्ने, अनि त्यो न्याय परिषदको संरचना नै अपुरो जस्तो। त्यस पछाडि 73 को पछाडि 73 देखि लाग्छ मलाई होइन या 63 देखि पछिको अवस्थामा फेरि पनि त्यहाँ समस्या आयो न्याय परिषदमा। के समस्या आयो भने न्याय परिषदमा नियुक्त प्रधानमन्त्रीबाट नियुक्त वा बारबाट गएका मान्छेहरू, बारबाट बनाइएको प्रतिनिधिहरू को नियुक्तिको समयमा उहाँहरूले कार्यकाल पुरा नगर्दै त्यहाँ कस्तो किसिमको समस्या आयो भने यो न्याय परिषदमा नियुक्त दुईजना मान्छेहरू नभएको अवस्थामा त्यसलाई प्राविधिक तवरबाट प्रधानमन्त्रीको प्राविधिक तवरबाट त्यसलाई स्याक गरियो। यो संविधानको जुन नयाँ 63 यो 73 को संविधान आइसके पछाडिको अवस्थामा त्यो दुईजना प्रतिनिधिहरूलाई त्यहाँ राखिएन, त्यसबाट हटाइयो। हटाइसकेपछि त्यो भ्याकुम रहेको अवस्थामा त्यति बेला फेरि के भयो भने यो नयाँ संविधान लागू भइसकेको अवस्था थियो। हामीले बेसिकली के हेर्नुपर्ने हो भनेदेखि त्योभन्दा अगाडिको अवस्थामा त्यो न्याय परिषद कसरी परिचालित हुन सक्यो वा सकेन, र त्यस पछाडिको परिवर्तन के भयो। अगाडिको पर्फर्मेन्समा प्रतिनिधिहरूको तर्फबाट विवाद थिएन, उहाँहरूको पर्फर्मेन्समा कुनै विवाद आएको अवस्था थिएन। र पनि केही प्राविधिक त्रुटि, व्यक्तिगत आकाङ्क्षा आदि इत्यादिले न्याय परिषदमा केही समय भ्याकुम आयो। भ्याकुम आइसकेपछि पनि बारबाट बनाइएको प्रतिनिधि र प्रधानमन्त्रीबाट नियुक्त गरिएको प्रतिनिधिहरूलाई प्राविधिक रूपमा यो संविधान जारी भइसकेपछि त्यसलाई टेक्निकली त्यसलाई हटाइयो है। त्यसलाई काम र त्यसमा भ्याकुम रह्यो। रहिसकेपछि तुरुन्तै त्यो न्याय परिषद पूरक भइ नसकेको अवस्थामा, त्यो बनिसकेको थिएन। त्यस बखत के गरियो भनेदेखि यो नयाँ संविधान
लागू भइसकेको अवस्थामा न्याय परिषदको संरचना बनाइएर न्यायाधीशहरूको नियुक्ति गरियो। मैले अब मलाई यो बताउनुहोस्, जसरी 2072 साल पछिको संविधानले व्याख्या गरे अनुसार न्यायाधीश नियुक्तिको प्रक्रिया र अगाडिको नियुक्तिको प्रक्रिया जे थियो नि, त्यसमा अब हामी के भन्न सक्छौँ? अहिलेको ठिक छ अथवा पहिलाको ठिक थियो? धेरै राम्रो प्रश्न हो यो। पहिलाको पनि बेठिक त थिएन। पहिलाको संरचनामा कानुन व्यवसायीहरूको ठुलो जमातको भोइस रिफ्लेक्सन हुने अवस्था थिएन है। वकिलहरूबाट मनोनित हुने सिफारिस गरिने र नियुक्ति गरिने त्यो व्यवस्था थिएन। र त्यसमा हामी प्र्याक्टिसनर लयरहरूले के अनुभूत गरेका थियौँ भनेदेखि न्यायाधीशको विरुद्ध कुनै मुद्दाहरू उठे, कारबाही गर्नुपर्ने अवस्था आयो भने पनि न्यायाधीशको मेजोरिटी भएको अवस्थाका कारणले त्यहाँ विशेष प्रभावकारी कारबाहीहरू नहुने र चित्तबुझ्दो त्यो विधामा काम गर्ने मान्छेहरूका लागि पनि र जनसाधारणहरूका लागि पनि न्यायाधीशहरूले जे गर्दाखेरि पनि हुन्छ, खास न्याय परिषदले केही गर्न सक्दैनन्, गर्दैन भन्ने एउटा त्यस्तो किसिमको प्रभावको वातावरण थियो। र त्यो कुराहरू कानुन व्यवसायहरूको बिचमा पनि धेरै समयमा पटक पटक हुने सभा सेमिनारहरूमा कुरा उठ्ने गर्दाखेरि बिस्तारै त्यो भावनालाई परिलक्षित गरेर इन्डोर्स गरिएको अवस्था हो। भइसकेपछि हामीले के बुझ्नु पर्थ्यो भने हामीले राम्रा प्रतिनिधिहरू पठाउन सक्छौँ र त्यसले प्रभावकारी काम गर्न सक्छ र त्यस्तो विवादहरू नरहन सक्लान् भन्ने हामीले अनुमान गर्नुपर्ने अवस्था थियो। तर दुर्भाग्य के भइदियो भने ६३ को समयमा र त्यस पछाडि विशेष गरिकन र यो नयाँ संविधान आएर यो संविधान बमोजिम न्यायाधीशहरूको नियुक्ति गर्दाको अवस्थामा न्याय परिषद धेरै ठुलो विवादको भुमरीमा फस्यो। त्यो कसरी भन्ने कुराको तर्फलाई हेर्दाखेरि त्यतातर्फ हामीले हेर्दाखेरि के देखिन्छ भने न्याय परिषदका सदस्यहरू कुनै बखत आफ्नो आकाङ्क्षाले गर्दाखेरि त्यसबाट राजीनामा दिएर पद छाड्ने, अनि कुनै बखत भएका मान्छेहरूलाई प्रधानमन्त्रीको तर्फबाट नियुक्त प्रतिनिधिलाई पनि र बार एसोसिएसनको तर्फबाट पठाइएको प्रतिनिधिलाई पनि त्यहाँबाट स्याक गरिने प्राविधिक रूपमा। अनि त्यो भ्याकुम भएको अवस्थामा जब यो नयाँ संविधान 2073 जारी भयो, त्यो जारी भएको अवस्थामा धारा 153 लगाएर न्यायाधीशहरूको नियुक्ति हुने त्यो काम भयो। त्यसकारण यो काम म एउटा कानुनको विद्यार्थीको नाताले हेर्दाखेरि यो नयाँ रिपब्लिकन संविधान लागू भएपछि पहिलोपटक अदालत संरक्षक भएर यसको सही पालना गर्नुपर्ने ठाउँमा यसको गलत पालना गरियो। को जिसको आधारमा यो बताइदिनुहोस्, न्यायपालिकामा न्यायाधीश नियुक्तिको प्रक्रिया राम्रा होइन हाम्राको हाबी भएको हो? यहाँको भनाइलाई मैले निचोडमा निकाल्ने हो भने त्यो केही हदसम्म हो, म सबै हदसम्म भन्दिनँ। किनभने मैले जुन कुराहरू उठाएँ नि, यो संविधानको धारा 153 अनुसार जसरी न्यायाधीशहरूको नियुक्ति गरियो, संविधान न्याय परिषदको सिफारिसको आधारमा भनेर जसको नेतृत्व प्रधान न्यायाधीशले गर्छ र अरू त्यसमा बारका प्रतिनिधि, प्रधानमन्त्रीको प्रतिनिधि, कानुन मन्त्री र सिनियर एकजना सर्वोच्च अदालतको न्यायाधीश पनि हुन्छ। त्यो कमिटीले हो नि सिफारिस गरेर नियुक्ति गर्ने। तर म एउटा कुरालाई डिस्क्लोज गरौँ, एउटा कानुनको विद्यार्थीको नाताले, यो कभर्ड केस त होइन, ओभर्टली क्लियर छ, सबैले देख्दछ कि नियुक्ति भइसकेको छ। र मान्छेको मान्यता के छ भने संविधान त नियुक्ति भएको हो। कसैको चित्त नबुझ्ने, कसैले लेखे होलान्, कसैले के भने होलान्, त्यो आफ्नो ठाउँमा रहलान् भन्ने एउटा जनसाधारणको त्यो मान्यता हुन सक्दछ। तर मेरो भनाइ यसमा के छ भने त्यो न्याय परिषदको सिफारिसले जसरी न्यायाधीशहरू नियुक्त गरियो भनिएको छ, मेरो रिजर्भेसन यहाँ के छ भने त्यो न्याय परिषद बनेकै थिएन। संविधान त 153 को संरचनामा त्यो न्याय परिषद बनेको नै थिएन। न्याय परिषद नबन्दैको अवस्थामा, किनभने 153लाई अब तपाईँले यसैलाई हेर्न सक्नुहुन्छ संविधानलाई पनि, 153 को एब्सोल्युट प्रोभिजन के छ भने त्यहाँ प्रधानमन्त्रीको प्रतिनिधि हुनुपर्छ, नेपाल बार एसोसिएसनको प्रतिनिधि हुनुपर्छ। यो नभएको अवस्थामा यो न्याय परिषदको संरचना बनेको मान्न सकिँदैन संविधान त।
होइन। यो जसले व्याख्या गर्दा पनि एउटा लेम्यानले पनि जान्ने कुरा हो। तर त्यो अनुसार त्यो न्याय परिषद नभन्दै प्रधान न्यायाधीश, कानुन मन्त्री र एकजना सिनियर सर्वोच्च अदालतको न्यायाधीशको 3 जनाको बडीले, जबकि संविधानको धारा 153ले 5 जनाको एउटा एब्सोल्युट संरचनाको व्यवस्था गरेको छ। त्यो 5 जना नियुक्ति नहुँदै त्यो बडी नै नभन्दै बडी बनेको मानेर न्यायाधीशहरूको नियुक्ति गरियो। अब त्यसमा दुईटा कुराहरू हामीले हेर्नुपर्छ। संरचनागत हिसाबले संविधानमाथि किन यस्तो काम गरियो, जबकि प्रधान न्यायाधीशले लिड गर्छ न्याय परिषदलाई, त्यो सर्वोच्च अदालतले संविधानको व्याख्या गर्छ, सर्वोच्च अदालतलाई नै लिड गर्ने न्यायाधीश प्रधान न्यायाधीश हो र प्रधान न्यायाधीशले नै त्यो न्याय परिषदको लिड गरेको हुन्छ आफ्नो सिनियर मोस्ट एकजना अर्को कलिग्सलाई लिएर। भने प्रधानमन्त्रीको प्रतिनिधि नभइसकेको अवस्थामा अनि बार एसोसिएसनको पनि प्रतिनिधि नभइसकेको अवस्थामा अझै यसलाई राम्रोसित के हेर्नुपर्ने अवस्था छ भने त्यो प्रधानमन्त्रीको प्रतिनिधि पनि बारको प्रतिनिधि पनि भएको अवस्था थियो त्यहाँनिर। यो संविधानको अन्तरिम संविधानमा सर्टेन एउटा टेक्निकल कज देखाएर उसलाई स्याक गरियो त्यहाँनिर। हेर्नुहोस् है, एउटा विचारणीय पक्ष छ। यो किन भयो, कसका हितमा, कसको इन्ट्रेस्टमा यस्तो काम भएको छ, आफ्नाको हितको लागि एकदम, जो संविधानको संरचनाको विपरीत छ है। म यसलाई डिस्क्लोज गर्न आज तपाईँको मिडिया मार्फत गइराखेको छु है। त्यो न्याय परिषदलाई नेतृत्व गर्ने मान्छेले नै त्यसलाई स्याक गरेको अवस्था छ र त्यो भ्याकुम हुँदाहुँदै धारा 153 बमोजिमको न्याय परिषद नबनिसकेको अवस्थामा बनेको हो यो न्याय परिषद हो भन्ने यो बडा जबरजस्ती गरिकन न्यायाधीशहरूको नियुक्ति गरियो, 9 जना न्यायाधीशहरूको है। अब 9 जना न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि अब को योग्य थिए, को योग्य थिएनन्, सबै योग्य हुनुहुन्छ होला उहाँहरू है क्वालिफिकेसन वाइज। तर प्राविधिक रूपमा जान नहुने मान्छे लगिया छ कि है, नैतिक रूपमा हेरिनुपर्ने नैतिकताको धरातललाई हेर्दाखेरि ल्याउने नहुने मान्छेहरूलाई ल्याइएको छ कि, त्यो विवाद यसले निम्त्याएको छ। त्यो सबैलाई थाहा छ, जग जाहेर छ। तर पनि हामी यसलाई त्यति धेरै विरोध गर्न सकेनौँ। एकाध साथीहरूले लेखे होला, मैले पनि लेखेँ, म विदेशबाट पनि लेखेँ। मलाई अति असह्य भयो त्यो कानुनको विद्यार्थीको नाताले, मैले जाने बुझेसम्म यो चाहिँ भएन भनेर है। अब एउटा पक्ष त्यो छ भने त्यहाँ योग्य न्यायाधीशहरू पनि थियो होला, क्याडर बेसबाट आउने मान्छेहरू पनि थियो होला है। बाहिरबाट नियुक्त गरिएका न्यायाधीशहरू, कानुन क्षेत्रबाट लगेका साथीहरू पनि योग्य साथीहरू थिए। जसरी आवाज उठेन, एकाध मान्छेहरूले आवाज उठाउनु भयो, अधिवक्ताहरूले भन्नुभयो, आर्टिकल 1 को कुराहरू गर्ने। अहिले अधिवक्ताको कुरा गर्ने हो भने त 15-17 हजारको हाराहारीमा पुगिसक्यो होइन। यस्तो अवस्थामा जहाँनिर कमी कमजोरी हुन्छ, जहाँनिर गल्ती हुन्छ, त्यो ठाउँमा आवाज नउठाउनुले के भोलिको पुस्ताले पनि जसले आवाज उठाउनु भएन उहाँहरूलाई पनि त्यही पद र त्यही संरचनाको लोभले गर्दा आवाज उठाउन सक्नु भएन, अथवा कसैको दबाव प्रभाव डर त्रास भयो, के भन्नुहुन्छ यसमा? यसमा पुष्पाजी धेरै कारणहरू छन् है। राम्रो प्रश्न सोध्नु भएको छ, म आउँछु यसमा। यसको खास कारण के हो भने नि, मैले अघिकै धारा 153 को जसरी गलत प्रयोग गरियो त्यसबाट न्यायाधीशहरूलाई किन त्यसरी नियुक्त गरियो भन्ने कुरा उठाएँ, त्यसैलाई नै सिद्ध्याएको छैन। त्यो सिद्ध्याउने हाराहारीमा तपाईँको प्रश्नको जवाब आउँछ है, म आउँछु त्यसमा। त्यो धारा 53 को संरचनालाई एकदमै अनर्थ लगाएर जसरी नियुक्त गरियो नि, मैले कानुनको विद्यार्थीको नाताले भन्छु, इट वाज अ फ्रड अन कन्स्टिट्युसन। हेर्नुहोस्, मैले देख्दाखेरि अब यो संविधानको संरचनाले एब्सोल्युटली यस्तो संरचना हुनुपर्छ न्याय परिषदको, यतिजनाको न्याय परिषद बन्नुपर्छ भनेर भन्दैको अवस्थामा त्यो परिषद नभन्दै नियुक्त हुनु भनेको र त्यसलाई बार जस्तो सशक्त संस्था, एउटा पेशेवर संस्थाले त्यो विवादलाई उठाएर किन यस्तो भयो वा गरियो भन्ने कुराहरू गर्न नसकिएको अवस्था र त्यसलाई फेरि राजनीतिक जिम्मेवार दलहरूले, कसैले त ठिक छ आफ्नो शासन सत्ताको एउटा भावना बमोजिम भोलिको सुरक्षाको लागि सर्वोच्च अदालतलाई नै कब्जा गर्ने हिसाबले आफ्नो योजनाबद्ध ढङ्गले त्यसलाई बढावा गरियो होला। तर प्रतिपक्ष दलका राजनीतिक दलहरू पनि छन्, नेताहरू पनि छन्, उहाँहरूले त्यसलाई नबुझ्नु भएको हो वा बुझेर पनि जनसाधारण समक्ष त्यसलाई डिस्क्लोज गर्न, यहाँ यस्तो भयो भनेर त्यसलाई
जनताहरूलाई सुसूचित गर्न नसक्नु भएको त्यो कुरालाई मैले यहाँनिर उजागर गर्न खोजेँ हुँ। वास्तवमा यो उजागर हुनु पर्थ्यो। यहाँनिर मैले भने नि इट वाज ए फ्रड एन्ड कन्स्टिट्युसन भनेर, वास्तवमा हो। यो अझै पनि कसैलाई लाग्ला मान्छेका आफ्ना विचारहरू हुन्छन् है, मान्छेले आफ्नो ढङ्गले व्याख्या गर्न सक्छ, तर एउटा कानुनको विद्यार्थीको नाताले त्यसलाई एउटा विधिशास्त्रीय दृष्टिकोणबाट हेर्ने हो भने, त्यसलाई निष्पक्ष रूपमा व्याख्या गर्ने हो भनेदेखि त्यो वास्तवमा म पटक पटक भन्न सक्छु इट वाज अ फ्रड अन कन्स्टिट्युसन। तर यसलाई जनसमक्ष प्रष्ट पारिएन, यसलाई डिस्क्लोज गरिएन, यसलाई गराइनु पर्थ्यो राजनीतिक दलहरूले पनि। यहाँ कारण के देखिन्छ भने नेताहरूलाई थाहा थियो होला, एक दुईजना मान्छे मेरो पनि परेको छ भन्ने पर्यो होला, त्यसकारण उहाँहरूले चुप लाएर बस्नु भएको के हो। तर यहाँ समस्या के हो भने नि यो एक दुईजना न्यायाधीशहरू जतिजना नियुक्त हुनुभयो उहाँहरूको पर्फर्मेन्स राम्रो पनि होला, योग्यता पनि होला, मैले त्यसमा प्रश्न गर्दिनँ। तर जहाँसम्म संवैधानिक संरचना अनुसार उहाँहरूलाई नियुक्त गरिएको छैन एउटा कुरा, र अर्को कुरा संवैधानिक संरचनाको कुरालाई एकातिर पन्छाएर हेर्दाखेरि पनि फेरि नैतिक धरातल वा ल्याउनु हुने वा नहुने मान्छेहरूले ल्याइएका कुराहरू अहम कुराहरू, त्यो दुईटै पक्षबाट हेर्दाखेरि पनि यो विधिवत, यो संविधान सम्मत थिएन नियुक्ति। तर यसलाई नेपाल बार जस्तो सशक्त संस्थाले यसको वास्तवमा यस विषयमा एउटा प्राज्ञिक छलफलको विषय बनाउन सकेन। र मलाई के याद आउँछ अहिले भने एकजना कानुन व्यवसायी मित्र, उहाँ यङ नै हुनुहुन्छ, पूर्णचन्द्र पौडेल जस्तो लाग्छ मलाई, उहाँले एउटा मुद्दा दायर गर्नुभयो यो नियुक्तिको विरुद्धमा। उहाँले मुद्दा दायर गर्नु हुँदाखेरि बार एसोसिएसनका साथीहरूले एक दुईजना साथीहरूले वकालतनामा राख्नु भएको जस्तो लाग्छ मलाई। तर बारले संस्थागत रूपमा यो केसलाई त्यसरी सिरियसली टेकअप गरेन। यो वास्तवमा दुर्भाग्य थियो। र त्यो पूर्णचन्द्र भन्ने कानुन व्यवसायी मित्रले त भोक हडतालै एउटा के अरे सुरु गर्नुभएको थियो नेपाल बार एसोसिएसनको प्राङ्गणमा। भनेपछि हामी समग्र रूपमा के बुझ्न सक्छौँ भने यस्ता किसिमका कुराहरूमा नेपाल बार एसोसिएसन जस्तो छात्र सङ्गठन पनि निष्पक्ष हुन सकेको छैन, होइन? हामी यो बुझ्न सक्छौँ। अब मैले तपाईँलाई कहाँ जोड्न खोजेँ भने जसरी 2072 सालको संविधान आयो, यसले चाहिँ रुल अफ ल, विधिको शासनलाई मेरुदण्ड नै मानेको छ, मुख्य संरचनाको रूपमा हेरेको छ, होइन? अब जसरी लिखित रूपमा लेखिएको छ स्पष्ट रूपमा विधिको शासन पालना हुनुपर्छ भनेर, त्यही अनुसार त्यो संरचना पालना भएको छ। रुल अफ लको एउटा भेग कन्सेप्ट मा आएर यहाँले प्रश्न गर्नुभएको छ। सामान्यतया हेर्दाखेरि रुल अफ ल हामी कहाँ छैन हामीले भन्न मिल्दैन है। यसमा के ल्याकुनाजहरू छन्, होइन? हामीले त्यसलाई वास्तवमा एउटा जनहितको पक्षमा प्रयोग गर्न सकेका छौँ कि छैनौँ, जनताको पर्सेप्सन के छ अदालतको पर्फर्मेन्सप्रति, त्यो सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। मैले जसरी सुरुमै संविधानको धाराको प्रयोग न्याय परिषद जसले न्यायाधीश नियुक्त गर्छ त्यो परिषद नै नबन्दाखेरि जुन तरिकाले न्यायाधीशहरूको नियुक्ति भयो र यो जनसाधारणलाई खुलासा गरिएन राजनैतिक दलहरूबाट पनि र भातृ संस्थाहरूबाट पनि भनेर भने, त्यसको अलावा अब मैले यहाँको प्रश्नमा जवाफ दिनु पर्दाखेरि कसरी मैले आउनुपर्छ भने न्यायाधीश नियुक्त भइसकेपछि रुल अफ ल भने त कानुनले एउटा व्यवस्था गरेको हुन्छ, त्यसलाई व्यवहारिक रूप दिने अदालत, न्यायाधीशहरू, वकिलहरू अनि ल इन्फोर्समेन्ट अथोरिटीहरू, पुलिसहरू है, सरकारी वकिलहरू, यिनीहरू नै हो नि त है। अब यसमा असर कहाँनिरबाट पर्छ भने जब संवैधानिक नियुक्ति नै यस्तो खराब तरिकाले हुन्छ भने अनि त्यो नियुक्तिमा वास्तवमा जानुहुने मान्छेहरू थिए कि थिएनन् सैद्धान्तिक रूपमा योग्यताको आधारमा र पर्फर्मेन्सको आधारमा मैले भनेको छैन। पर्फर्मेन्समा पनि फरकहरू के परेका छन् कि छैनन्, कस्तो किसिमको पर्फर्मेन्स दिएको छ, उठेको विवादमा अदालतमा के कस्ता किसिमका फैसला आदेशहरू भएका छन्, होइन? तिनीहरूबाट को मान्छेहरू पीडित भयो वा भएनन्, एउटा समन्यायको एउटा समान के अरे अनुभूत कुनै पनि पक्षहरूले गर्न सकेका छन् कि छैनन्, त्यतातिर त म आउँला नै। अहिले यहाँको प्रश्नको जवाफको हकमा रुल अफ लका लागि हामीसित आवश्यक संयन्त्रहरू नबनेका होइनन्, संवैधानिक व्यवस्थाहरू, पर्याप्त कानुनी व्यवस्थाहरू बनेका छन्। त्यसको इम्प्लिमेन्टेसन साइडलाई हामीले हेर्नुपर्ने हो। इम्प्लिमेन्टेसनलाई हेर्दाखेरि पनि सबै अवस्थामा खराबै छ भन्न सकिने अवस्था छैन।
तर कतिपय यस्ता प्रतिनिधि मुद्दाहरू छन् वा अवस्थाहरू छन् जसले गर्दाखेरि जनसाधारणले रुल अफ लको बा एउटा उसबाट पनि हामी वञ्चित छौँ कि भन्ने जस्तो अवस्थालाई देखाउने अवस्थाहरू छन्। अब जस्तै अब न्यायाधीशहरूलाई यो गैर कानुनी रिश्वतहरू लिएको आदि अभियोग लगाएर कारबाही पनि भएको छ। न्यायाधीश सर्वोच्च अदालतबाटै आयोगहरू पनि गठन भएका छन् है, कारबाही पनि गरेको छ। अब त्यो कारबाही कसरी भयो, त्यो कारबाहीमा पर्ने न्यायाधीशहरूले कस्तो किसिमको अनुभूत गरे, उनीहरूले वास्तवमा एकोर्डिङ टु ल म माथि जे जस्तो किसिमको एक्सन भएको छ भन्ने त्यस्तो अनुभूत गर्ने अवस्था थियो कि थिएन भन्नेतर्फ पनि हेर्नुपर्ने अवस्था रहन्छ। हेर्नुहोस् है, मैले के देख्दछु भने दुईजना न्यायाधीशहरू वास्तवमा आचरण सम्बद्ध मुद्दाको सन्दर्भलाई लिएर मलाई लाग्छ विश्वमङ्गल आत्रेय र एकजना ओम प्रकाश के भन्ने हुनुहुन्छ, मैले नाम बिर्सेँ उहाँको एक्ज्याक्टली, अर्को विनोद शर्मा भन्ने र एकजना यो के बानिया भन्ने हुनुहुन्छ, यो लेटेस्ट केस हो बाबुकाजी बानिया। उहाँहरू 4 जनामाथि आचरण सम्बद्ध केसहरू उठान भयो। सर्वोच्च अदालतले न्यायाधीशहरूको आयोगै गठन गर्यो, अनुसन्धान गर्यो, कारबाही गर्यो। 2 जना न्यायाधीशहरूलाई पदबाट बर्खास्त गरिएको अवस्था छ। वास्तवमा उहाँहरूले बर्खासी गर्नुपर्ने आचरण देखाउनु भएको थियो होला, गरियो होला अदालतबाट, त्यो हामीले अनुमान गरौँ, किनकि एउटा स्वतन्त्र आयोग सर्वोच्च अदालतको मान्य न्यायाधीशज्यूहरूबाट त्यो आयोग गठन भएको छ र कारबाही पनि भएको छ। अब यहाँ सन्दर्भ के कुरामा म जोड्न गइराखेको छु भने नि रुल अफ ल भनेपछि उहाँहरू त न्यायाधीशै थिए नि त। न्यायकर्मी आफैहरूलाई परेको मुद्दामा भएको आदेश फैसलाको सन्दर्भलाई हेर्दाखेरि उहाँहरूले पनि के कस्तो किसिमको अनुभूत गर्नुभएको छ, उहाँहरूको हकमा पनि समान कानुन समान सिद्धान्तको समान प्रयोग भएको छ कि छैन, त्यो हेर्नुपर्ने अवस्था हुन सक्ला। सन्दर्भ मेरो के हो भनेदेखि 2 जना न्यायाधीशलाई पदबाट बर्खास्त गरियो, आचरण सम्बन्धी मुद्दामा नै हो। आयोग सर्वोच्च अदालतबाट गठित न्यायाधीशहरूको आयोगबाट नै र सर्वोच्च अदालतबाट गठित न्यायाधीशहरूकै आयोगबाट फेरि एकजना बाबुकाजी बानिया भन्ने न्यायाधीशलाई वास्तवमा अहिले उहाँलाई स्थानान्तरण गरियो, सरुवा गरियो काठमाडौँबाट। उहाँलाई वास्तवमा उहाँको एकजना सुब्बाले पैसा बुझ्न गएको र अख्तियारले समातेको भन्ने छ, उसलाई अख्तियार समक्ष बयान लिँदाखेरि पनि र विशेष अदालत समक्ष बयान दिँदाखेरि पनि न्यायाधीशको प्रत्यक्ष निर्देशनमा गर भनेर मैले गरेको भन्ने कुराहरू उहाँले बयानमा दिनुभएको छ। हेर्नुहोस् है, यो मुद्दामा अनुसन्धान गर्दाखेरि फेरि सर्वोच्च अदालतले, ठिक छ, त्यो सर्वोच्च अदालतले गरेको आदेश अनुसन्धान फैसला आदि इत्यादिमा हामीले टिका टिप्पणी गर्दैनौँ, तर त्यहाँनिर प्रश्न उठ्छ कानुनको समान प्रयोगको। यदि भने त्यहाँनिर किन त्यस्तो भयो भनेर त्यसको एउटा प्राज्ञिक छलफल हुन सक्ने अवस्था रहन्छ। मेरो सन्दर्भ के हो भने बाबुकाजी बानियालाई काठमाडौँबाट सरुवा गरियो, सरुवा गर्दै गर्दै ल्याएर उहाँलाई भने अरू समान स्तरको न्यायाधीशहरूलाई गरिएको जस्तो पदबाट बर्खासी गर्ने कारबाही गरिएन। र अर्को विनोद शर्मा भन्ने मान्छे जो पहिला कानुन अधिकृत थिए, उहाँलाई सायद लाग्छ मलाई यो बालुवाटार जग्गा केसको सन्दर्भमा कानुन मन्त्रालयमा छँदाखेरि नै पछि उहाँ न्यायाधीश हुनुभएको थियो। उहाँलाई त्यो मुद्दाको अनुसन्धान हुँदै जाने क्रममा उहाँहरूलाई पनि बयान गराइयो, उहाँको विरुद्ध पनि अनुसन्धान गरियो र उहाँलाई फेरि मेरो जानकारीमा भएसम्म अहिलेसम्म न्याय परिषदमा हाजिरी गराएर उहाँलाई एक किसिमको एउटा मानसिक तनाव दिने काम भइराखेको छ र उहाँको कारबाही टुङ्गिएको अवस्था छैन। मेरो भनाइ यहाँनिर के हो भने समान स्तरका न्यायाधीशहरू वा समान स्तरका कोही पनि अरू कर्मचारी वा राष्ट्र सेवकहरूलाई समान कानुन वा समान प्रकृतिको मुद्दामा कुनै पनि अदालतबाट कुनै कारबाही गरिन्छ भने त्यहाँनिर समानताको सिद्धान्त विपरीत भयो कि भन्ने त्यस्तो किसिमको स्पेसहरू छोडिनु हुँदैन। रुल अफ लकै कुरा गर्दाखेरि कमसेकम न्याय निष्पादन गर्ने न्यायाधीशहरूले पनि त रुल अफ लको फिलिङ त गर्नु पर्यो नि त। उही समान स्थितिमा परेको मुद्दाहरूमा कोही जागिरबाट बर्खासी हुनुपर्ने, कोही अहिलेसम्म तारिक बोकेर प्रताडित हुनुपर्ने, अनि कोही मान्छे न्यायाधीशमै रहिराख्नुपर्ने, यस्तो किसिमको असमान अनुसन्धानहरू किन कसरी हुन्छन्, के आधारमा हुन्छन्, यसले जनमानसमा एउटा शङ्काको स्थिति पैदा गर्दछ र रुल अफ लको पनि एउटा समान प्रयोग वा समान एउटा
अवस्था छैन कि मान्छेहरूले भोग्ने सन्दर्भमा यो कुराहरू आउन सक्छ भन्ने मेरो भनाइ हो। हजुर, अब यी सबै कुरा भइरहँदा जस्तो 2072 सालको संविधानले आम नागरिकको हक अधिकार प्राप्त नभएको त्यो भन्दा अगाडि भन्दा पटक पटक कुरा आइसकेपछि 6औं संविधान बन्यो। यो संविधानको मुख्य विशेषता भनेको मौलिक अधिकारको प्रयोग गर्नु जनताले भनेछ हैन। अब हरेक कुरामा यस्तो भइरहँदा के यो संविधान आइसकेपछि मुख्य विशेषताको रूपमा राखिसकेपछि जनताले मौलिक हकको प्रयोग गर्न पाएका छन्, त्यो अनुभूति भएको छ? अब जनताले मौलिक हकको प्रयोग गर्न नपाएको भन्न हामीले सक्ने अवस्था छैन। जस्तै मैले यहाँलाई भने नि, अब कुनै पनि अब मौलिक हकको प्रयोगको लागि अदालतको सफलता वा जनसाधारणको अनुभूतिको सन्दर्भलाई जोडेर हेर्दाखेरि वास्तवमा सर्वोच्च अदालत हामी कहाँ नि जुडिसियल एक्टिभिजमको प्रिन्सिपललाई पनि सर्वोच्च अदालतले राम्रैसित एक्सर्साइज गरेको छ। सर्वोच्च अदालतले कतिपय एकदमै ल्यान्डमार्क भर्डिक्टहरू पनि दिएछ। अब एसियन कन्टिनेन्टमा नै एउटा उदाहरणको रूपमा पनि त्यस्तो फैसलाहरू सर्वोच्च अदालतबाट नदिएको अवस्था होइन हामी कहाँ छ। तर यदाकदा कस्तो अवस्था पनि छ, जस्तै भन्नुहोस् न रुल अफ ल, अब न्याय सबैले गरिब मान्छेहरूले पनि न्याय पाउँछन् भन्नुको लागि यो निःशुल्क न्याय कानुन व्यवसायहरू प्रतिनिधि राख्ने लिगल एडको प्रोग्रामहरू पनि हामी कहाँ छ, नभएको होइन। कतिपय घटनाहरूमा अदालतबाट यस्तो फैसला हुन्छ जुन अप्राकृतिक हुन्छ कि सोच्दै नसोचेको हुन्छ हैन। यस्ता किसिमका घटनाले के अदालतको गरिमा घट्छ कि घट्दैन? अदालतको गरिमा घट्छ यदि त्यस्तो फैसलाहरू जो कानुनको आधार वा विधिशास्त्रीय सिद्धान्तको विपरीत गएर भएको छ, गरिएको छ भने। मैले यहाँको प्रश्नले कतै कुनै पर्टिकुलर मुद्दालाई लक्षित गरे जस्तो मैले बुझेको छु। म यहाँ नभए पनि विदेशबाट पनि हामी चनाखो भएर हेर्छौँ, किनभने अहिलेको ग्लोबल भिलेजमा हामीहरू सबै कुराहरू थाहा पाउँछौँ, सबै कुराहरूलाई रेकर्डमा राख्न सक्छौँ। मैले फिलहाल थाहा पाएको मुद्दाहरू के छ भने दुईवटा मुद्दाहरू। एउटा मुद्दा हो यो एउटा सवारी दुर्घटना सम्बन्धी मुद्दा, सवारी ज्यान लागेको मुद्दा जुन बुढा नीलकण्ठमा घटेको थियो। सडकको पेटीमा हिँड्ने एउटा नागरिकलाई मारियो, त्यो पनि लाइसेन्स नभएको व्यक्तिले, जसले आफ्नो निजी सवारी साधन ड्राइभ गर्दाखेरि पेटीमा हिँडेको मान्छेलाई किचेर मारेको छ। त्यो मुद्दा सवारी ज्यान सम्बन्धी मुद्दा चल्यो, सवारी तथा यातायात ऐन अनुसार त्यो मुद्दा चलेको अवस्था हो। त्यो चल्दाखेरि त्यसमा रेकलेसनेसको मलाई लाग्छ 161(2) दफा त्यो सम्बन्धित ऐनको, त्यो अनुसार अभियोजन पक्षले मुद्दा चलाएको अवस्था हो। त्यो भनेको के हो भने धरौटी नन भेलेबल अफेन्स भन्छौँ हामीहरू, धरौटी लिन नपाइने केस हो। किनभने 3 वर्षभन्दा बढीको कैदको सजाय हुन सक्ने व्यवस्था गर्छ त्यो रेकलेसनेसको मुद्दामा पनि। रेकलेसली यदि कसैले गाडी ड्राइभ गरेर कसैलाई मारेको छ भने र त्यो कुरा स्थलगत प्रमाणबाट देखिन्छ र अभियोजन पक्षले त्यो मुद्दा उठान गरेर ल्याएको छ भने त्यसमा बेल लिने व्यवस्था पनि हुँदैन र सुरु जिल्ला अदालतले त्यसमा बेल लिएन। त्यसको आदेश उप सम्बन्धित पक्षहरू उच्च अदालतमा गए, उच्च अदालतले पनि त्यसलाई बेल लिएन। तर त्यो मुद्दा सर्वोच्च अदालतमा आउँदाखेरि दुर्भाग्यवश त्यसमा त्यो नन बेलेबल केस थियो। कानुन नै त्यो बेलबाट छुट्न सक्ने कानुन लगाइएको छैन, त्यहाँ छुट्न नमिल्ने कानुन छ। त्यो अवस्थामा मुद्दाको समग्र दायराभन्दा, समग्र कानुनको जुन आधारमा मुद्दाको मिसिल खडा गरिएको छ त्यसको समग्र दायराभन्दा बाहिर गएर सर्वोच्च अदालतबाट आदेश भयो र 5 लाख केमा हो, धरौटीमा हो, उसलाई छोड्ने आदेश गयो। यसको सडकमा धेरै निन्दा आलोचनाहरू भए, मान्छेहरू जुलुसमै निस्के जस्तो लाग्छ मलाई। म त यहाँ थिइनँ, मैले सुनेको हो। र मलाई कानुनको विद्यार्थीको नाताले के लाग्छ भने न्यायाधीशहरू आफ्नो फैसला गर्न स्वतन्त्र हुन्छन्, न्यायिक मन लगाएर फैसला गर्न सक्छन्, त्यसमा म विवाद गर्न चाहन्न। र त्यो फैसला फेरि गलतै रूपमा भए पनि फैसला मान्नुपर्ने कि नपार्ने, मान्नुहुन्न यो गलत छ भनेर मैले भन्नुहुन्न, तपाईँले पनि भन्नुहुन्न, कसैले पनि त्यो भन्न पाइँदैन। किनभने गलत होस् जेसुकै होस्, अदालतको तहतबाट एउटा फैसला आदेश भइसकेपछि त्यसलाई मान्नुपर्ने हर नागरिकको कर्तव्य हुन्छ। तर त्यो मान्नुपर्ने फैसला गर्दाखेरि गर्न नहुने काम भएको छ,
कानुनको व्यवस्था विपरीत भएको छ, विधिशास्त्रीय सिद्धान्त र प्रक्रिया विपरीत भएको छ भने त्यो विपरीत भएको विषयमा अदालत किन गयो, के कारणले गयो, कसरी जान सक्यो भनेर यसको प्राज्ञिक छलफल सम्बद्ध संस्थामा लाग्ने पेशेवर साथीहरूले सबैले गर्नुपर्ने अवस्था देख्दछु म। र यसले जनताहरूप्रति एक किसिमको नकारात्मक एउटा सोच अदालतप्रति पैदा गराएको अवस्था छ। यो दुर्भाग्य, यस्तो हुनु हुँदैन। अब तपाईँले जस्तै भर्खरै भनेअनुसार अदालतको फैसला सबैले मान्नुपर्छ, यो सर्वमान्य सिद्धान्त हो। तर कतिपय कुराहरूमा कतिपय फैसला गर्दा अदालतलाई यदि आशंका लाग्यो भने त्यसलाई स्वविवेकी अधिकार प्रयोग गरेर त्यसमाथि पुनर्विचार गर्ने अधिकार संविधानले दिएको छ हैन, अदालतले गर्नुपर्छ। अब त्यो स्वविवेकी अधिकार अदालतले कतिको प्रयोग गरेको पाउनु भएको छ? यस्तो हुन्छ पुष्पाजी, स्वविवेकी अधिकार न्यायाधीशहरूलाई हुन्छ नै है। यसलाई हामी जुडिसियल डिस्क्रिसनको रूपमा लिन्छौँ भन्छौँ। कस्तो हुन्छ भने स्पष्ट कानुनको व्यवस्था अनुसार मान्नुहोस् न 5 देखि 10 वर्षसम्म कैद भनिएको छ भने मिनिमम 5 वर्षभन्दा तल जाने न्यायाधीशको स्वविवेक हुँदैन, उसले त्यो स्वविवेकाधिकार प्रयोग गर्न सक्दैन। र 10 वर्ष म्याक्सिमम भन्दा त्यो लिमिटेसनभन्दा माथि जान पनि अदालत सक्दैन। तर हामी कहाँ अहिले मैले भर्खरै दृष्टान्त दिएको केस त के हो भनेदेखि कानुन लगाइएको छ बेलमा पनि छोड्न नपाउने भनेर है, तर त्यसलाई त्यो केसमा बेल लिएर छोडियो। कुन कानुनको आधार? यसमा संविधान प्रदत्त र कानुनले दिएको व्यवस्था अनुसार न्यायाधीशले जुन स्वविवेकाधिकार प्रयोग गर्न पाउँछ भन्ने कुरा छ नि, त्यो सिद्धान्तको बर्खिलाप अदालत गएको देखिन्छ। यस्ता विषयहरू हामीले उठाइरहँदाखेरि अदालतको आदेश वा फैसला विपरीत किन गइस् भन्ने कुरो आउँदैन। त्यो आदेश त हामीले मानिराखेकै छौँ नि त, गैर संवैधानिक वा गैर कानुनी भए पनि हामीले वा जोसुकै सम्बद्ध मान्छेहरूले त्यसलाई मान्नुपर्ने अवस्था रहन्छ। तर त्यसले उठान गरेको कानुनी र संवैधानिक प्रश्न जहाँसम्म छ, जहाँ न्यायाधीशको नैतिकताको सवाल पनि गाँसिन्छ, के आधारमा न्यायाधीशले त्यसरी जाने? जबकि अभियोग पत्र नै एउटा स्पेसिफिक लको आधारमा आएको छ जसले गर्दा जुन कानुन अनुसार उसलाई बेलमा छोड्न मिल्दैन र मात्र अदालत दुई तहको अदालतले पनि त्यसलाई बेलमा छोडेको अवस्था छैन भने सडकमा मारिएको पनि होइन, पेटीमा मान्छे मारिएको छ, हिँडेको मान्छेलाई, र त्यो मान्छेसित लाइसेन्स छैन, गैर लाइसेन्सधारी मान्छेले आफ्नो निजी सवारी साधन हाँकेर मान्छे मारेको अवस्था छ भने के आधारमा छोडियो? यो चाहिँ वास्तवमा कानुनका क्षेत्रमा लाग्ने प्राज्ञिक मान्छेहरूको लागि एउटा ठुलो समस्याको कुरा हो र चुनौती पनि हो। यस्ता चुनौतीपूर्ण केसहरू हुँदाखेरि पनि अब यहाँनिर सवाल आयो सम्बद्ध संस्थाहरूको सक्रियता के, रुल अफ लको इम्प्लिमेन्टेसनका लागि भन्ने कुराको जुन पहिल्यै तपाईँले प्रश्न उठाउनु भएको छ नि पुष्पाजी, बार एसोसिएसन हामी कहाँ सशक्त छ। के अरे एउटा सफल एउटा सशक्त सङ्गठन भने मैले, त्यस्तो सशक्त सङ्गठन बार एसोसिएसन जस्तो हामीसित छ। तर त्यो सशक्तताको प्रयोग त्यहाँनिर हुनु पर्यो। यस्तो किसिमको कानुनमा नमिल्ने फैसलाहरू आउँदाखेरि के कारणले यस्तो भएको हो भनेर त्यो फैसलालाई त कसी लाउने काम त गर्नु पर्यो नि। त्यस सम्बन्धी पनि खुल्ला त्यस्तो प्राज्ञिक छलफलहरू भएको र यस्तो हुनु हुँदैन, यसले कानुनको बर्खिलाप गयो, भोलिका दिनहरूमा पनि यस्तो नहोस् भन्ने कुराहरू त गर्नु पर्यो नि। त्यस्तो कुराहरू भए गरेको देखिएको अवस्था छैन, यो राम्रो कुरा होइन। अब म कहाँ जान्छु भने अदालत र जनता बीचको सम्बन्ध भनौँ तारतम्य जहिले पनि मिल्नुपर्छ। जनतालाई न्याय दिलाउनको लागि अदालत न्यायपालिका हो, अन्याय परेपछि जनता न्यायालयको ढोका ढकढकाउन जाने हो हैन। अब यो दुईटा बीचको तारतम्य सधैँ सुमधुर हुनुपर्छ, राम्रो हुनुपर्छ भनिन्छ हैन। अब यस्तो अवस्थामा अहिलेको अदालत र जनता बीचको तारतम्य कस्तो छ, कस्तो हुनुपर्छ र कस्तो छ? यो एउटा जटिल प्रश्न हो मेरो लागि। कानुनको विद्यार्थीको नाताले अदालत त्यति बेला स्वतन्त्र अदालत र त्यो अदालतको एउटा ओज रहिराख्छ जति बेला जनताहरू, जनसाधारण नागरिकहरूले अदालतप्रतिको विश्वासलाई कायमै राखिराख्छ। म भन्छु अझै पनि कानुनको विद्यार्थीको नाताले कि त्यो जनविश्वास अदालतप्रतिको गुमेको अवस्था होइन, तर अदालतप्रतिको जनविश्वासमा धेरै गुनासाहरू उठेका छन्, धेरै नाराहरू चर्केका छन्, सडकहरू तातेका छन्।
यो स्वतन्त्र अदालतको लागि राम्रो कुरा पक्कै पनि होइन। त्यो किन भनेर भन्दाखेरि अब जस्तै मैले एउटा केसको दृष्टान्त दिएँ, न्यायमूर्तिहरूले आफ्नो स्वविवेकाधिकारको प्रयोग म न्यायाधीश हुँ, मैले जे पनि गर्न सक्छु भनेर गर्न पाइँदैन। न्यायाधीशको पदको डेकोरम उहाँहरूले पनि मेन्टेन गर्नुपर्छ है। अब जसै फैसलालाई अनर्गल व्याख्या गर्ने नमान्ने भनेर अदालतको अपमानजन्य कुराहरू कसैले गर्छ, त्यो अपमान लाग्छ। त्यो अदालतको वास्तवमा एउटा मर्यादालाई कायम गर्नुको लागि अदालतको विरुद्ध तपाईँ हामी जो कोहीले पनि वा जो कोही साधारण मान्छेले पनि अदालतको अवहेलना गरेको भनेर मुद्दाहरू खेप्नुपर्ने स्थिति आउन सक्छ है। तर सँगसँगै म के पनि कुराको निवेदन गर्छु एउटा कानुनको विद्यार्थीको नाताले भने न्यायाधीशले गरेका फैसला वा आदेशहरू जहाँ कानुन मिचिएका छन् वा कतिपय अवस्थामा यदि मैले कुनै पर्टिकुलर केसलाई भन्न खोजेको छैन, सैद्धान्तिक कुरा गर्न खोजेको हो मैले, न्यायाधीशले आफ्नो पदको डेकोरम मेन्टेन गर्न सक्ने अवस्था आउँदैन कतिपय अवस्थामा भने त्यसले पनि आफैले न्यायाधीशको गतिविधिले पनि त्यो अदालतको मान मर्यादामाथि प्रश्न चिन्ह उठाएको हुनसक्छ र न्यायाधीशकै कारबाही वा गतिविधिको कारणले पनि अदालतको अवहेलना समेत भएको पनि हुनसक्छ। त्यस्तो पनि अवस्थाहरू आउँछन्। त्यसकारण अब जनताको एउटा पर्सेप्सन अदालतप्रति र संविधानको व्यवस्था वा अदालतको एउटा पर्फर्मेन्सका आधारमा के कस्तो किसिमको सम्बन्ध छ भने यहाँले जसरी प्रश्न गर्नुभयो नि, वास्तवमा सम्बन्धहरू नभएका होइनन्, अदालतप्रतिको जनविश्वास नभएको होइन, तर त्यो जनविश्वासमा शङ्का उत्पन्न धेरै भएको छ। त्यो शङ्का कसरी भन्दाखेरि अदालती भित्रबाट भएको छ। म अर्को भर्खरैको केसको उदाहरण पनि दिउँ यहाँलाई। जस्तै यो बुढा नीलकण्ठमा भएको घटना मैले भने नि, अस्ति भर्खर एकजना पुलिस अफिसर उच्च पदाधिकारीको मुद्दा जुन ज्यान मुद्दा थियो नि, आफ्नो श्रीमतीलाई मारेको भन्ने मुद्दा, त्यो मुद्दामा सुरु जिल्ला अदालत र उच्च अदालतले गरेको फैसला सर्वोच्च अदालतले जम्मा 8 वर्षको कैद हुने गरिकन सम्मानित प्रधान न्यायाधीशज्यूकै इजलासबाट समेतको इजलासबाट फैसला भयो है। र यो वास्तवमा कानुनको विद्यार्थीको नाताले बडा दुर्भाग्यपूर्ण फैसला मैले देखेँ। मैले पढेको छु त्यो फैसला, मिडियाहरूबाटै मैले पढ्ने मौका पाएँ। त्यसलाई 8 वर्षको कैद गरिएको छ, जबकि त्यो सर्वोच्च सहित जन्म कैद हुने मुद्दा हो। त्यसमा कुनै तथ्यगत रूपमा हेर्दाखेरि आफ्नै श्रीमतीलाई गाडीमा हालेर त्यति पर पालुङटार कताको बाटोतिर लगेर जलाएर मारेको अवस्था छ र त्यो तथ्यमा कतैबाट पनि विवाद छैन। त्यो जुन भिक्टिम थियो नि, हामी मान्छे जसलाई मारिएको छ, यो अभियुक्तको श्रीमती भन्ने मान्छेलाई, त्यो मान्छे मारिएकोमा शङ्का छैन। र त्यो मुद्दामा के कति आधारमा सर्वोच्च अदालतले आफ्नो जुडिसियल डिस्क्रेसनलाई प्रयोग गर्यो, त्यो वास्तवमा कानुन र विधिसम्म देखिएको छैन। त्यो वास्तवमा होइन पनि। त्यहाँ फैसलामा के भनिएको छ भने चित्तमा लाग्यो, वास्तवमा यो छोड्नुपर्ने जस्तो लाग्यो भनेर त्यो न्यायमूर्तिहरूबाट त्यो फैसलामा लेखिएको अवस्था छ। म एउटा कानुनको विद्यार्थीको नाताले के कुरा राख्न चाहन्छु भने न्यायाधीशले चित्तमा जे लाग्यो त्यो फैसलाको आधार बन्न सक्दैन। कानुनको सिद्धान्तले के भन्छ, कानुनी व्यवस्थाले के भन्छ, त्यसको व्यवस्थाको एम्बिटभित्र बसेर न्यायाधीशले फैसलाका आधारहरू खोल्ने हो, त्यो आधारलाई आफ्नो फैसलामा लेख्ने हो। तर मलाई यो लाग्यो भनेर कानुनको आधार, कानुनले व्यवस्था नै नगरेको कुराहरूलाई मनगणन्त हिसाबबाट व्याख्या गरेर त्यसरी जानु हुँदैन। र त्यस्तो विषय वास्तवमा एउटा कानुनको प्राज्ञिक क्षेत्रका लागि छलफलको विषय बन्नु पर्दछ, त्यो भइसकेको अवस्थामा देख्दिनँ। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अब जसरी तपाईँले उदाहरण दिइरहँदा यावत कुराहरू आइरहँदा अदालत जुन प्रकारले अहिले अगाडि बढिरहेको छ त्यो ठिक छ कि छैन? यी ठिक छैन भने अब अदालती प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ? अदालती प्रक्रिया अगाडि बढ्नलाई त मैले एउटा कानुनको विद्यार्थीको हिसाबले हेर्दाखेरि यो नयाँ संविधान लागू हुँदाखेरि नै जसरी संवैधानिक व्यवस्था माथि फ्रड हुने गरिकन इभन सर्वोच्च अदालतकै न्यायाधीशको नियुक्ति हुने काम हो, धारा 153 विपरीत, त्यो पनि सर्वोच्च अदालतको लिड न्यायाधीश त्यति बेलाको प्रधान न्यायाधीशबाट। र यसको
खुलासा जनसाधारणहरूलाई राजनीतिक दलहरूले गर्न सकेनन्, प्रतिपक्षले पनि। किनभने एउटा दल त आफ्नो योजनाअनुसार नै अदालत नै क्याप्चर गर्न सकिन्छ भन्ने हिसाबले त्यो नियुक्तिको संरचनामा लागेको देखिन्छ भने प्रतिपक्षले पनि यसको विरोध गर्न सकेन। अब मलाई यहाँको प्रश्नमा मैले समअप गर्दाखेरि के निवेदन गर्छु भने, अब जस्तै मैले अघि न्याय परिषदको संरचनागत कुरा गरेँ नि, ६३ को हाराहारीमा एकपटक यो संविधान सभाको चुनाव हुँदाखेरि एकजना कानुन व्यवसायी यो प्युठानबाट जस्तो लाग्छ मलाई, के रमेश राज भण्डारी जस्तो हो कि हो, उहाँको नामै त्यही हो। उहाँ संविधान सभा हार्नुभयो। संविधान सभा हार्ने बित्तिकै उहाँलाई यो जुन प्रधान न्यायाधीशको कुरा गरिराखेको छु त्योभन्दा अगाडिको अवस्था हो है, फेरि उहाँलाई पुनरावेदन अदालतमा नियुक्ति गरियो। हेर्नुहोस् है, बडा सिरियस कुरा छ। त्यो नियुक्ति देखेर फेरि पनि यस्तो नियुक्ति नहोस् भनेर एकजना बडा जुझारु कानुन व्यवसायी हुनुहुन्छ माधव बस्नेत, उहाँले एउटा रिट पिटिसन फाइल गर्नुभयो सर्वोच्च अदालत। राजनीतिक नियुक्तिहरूलाई खुल्ला रूपमा अदालतले स्वीकार गर्नु हुँदैन, न्याय परिषदले स्वीकार गर्नुहुन्न भनेर। त्यो मुद्दा विचाराधीन छँदै हेर्नुहोस् है, रुल अफ लको कुरा गऱ्यौँ नि हामीले, रुल अफ लको कुरा त गऱ्यौँ। त्यो रुल अफ लको कुरा जनताले के अनुभूत गरेका छन् भन्ने कुरा भन्दा पनि त्यो रुल अफ ललाई एक्सर्साइज गर्ने निकाय अदालत, वकिलहरूले, न्यायाधीशहरूले कसरी गरिराखेको छ त्यो हेर्नुपर्ने कुरा हो कि मुख्य कुराहरू है। अब अदालत आफैले के भन्छ भने कुनै पनि विचाराधीन मुद्दाहरू छ भने त्यो विषयसँग सम्बद्ध कुराहरू त्यो मुद्दाको टुङ्गो नलाग्दासम्म त्यसलाई साथमा राख्ने, त्यसलाई नटुङ्ग्याउने भन्ने सिद्धान्त छ। हाम्रो प्र्याक्टिस पनि त्यही छ। तर यो यस्तो संवेदनशील मुद्दा दायर हुँदैको अवस्थामा, विचाराधीन छँदैको अवस्थामा फेरि के भइदियो, यो 153 साह्रै नै मिसयुज गरिकन, जसलाई मैले फ्रड एन्ड कन्स्टिट्युसन भने, छोटो महाधिवक्ताजी, त्यो मिसयुज गरिकन न्यायाधीशहरूको नियुक्ति गरियो फेरि पनि। र नियुक्ति गरेका मान्छेहरूको कस्तो कस्तो विवाद छ त्यो त छताछुल्लो छ, जहाँ चाहिँ यो लेखहरू निस्केका छन्, सभा सेमिनारमा कुराहरू चलेका छन्। अब यो मसित समय सिद्धिसक्यो, मसित वास्तवमा कुराहरू बाँकी थियो। अब मैले समअप गर्नु पर्दाखेरि मैले सिधै हाल्छु। अब यो तपाईँको प्रश्नलाई पूरक जवाब दिने सन्दर्भमा मैले यो कुराहरू त भने नै है। अब यहाँ हाम्रा कानुन व्यवसायहरूका आचार संहिताका कुरा, न्यायाधीशका आचार संहिताका कुराहरू धेरै छताछुल्लो कुराहरू छन्। रुल अफ लको सही इम्प्लिमेन्टेसनको लागि कहाँनिर कस्तो किसिमको संयन्त्रहरू बन्नु र सचिनुपर्छ भन्ने कुराहरूमा भ्रष्टाचार भयो अदालतमा भनेर अहिले के अरे हाम्रा साथीहरू अर्कै अभियानमा लागिराख्नु भएको छ होइन। अनि भ्रष्टाचार अहिले मात्रै किन भएको, हिजोदेखि किन भएको थियो कि हिजोदेखिको विवाद किन नआएको आदि धेरै कुराहरू छन् होइन। न्यायाधीशको घरमा अब तपाईँको भन्नुहोस् न, फ्यामिली मेम्बरहरू वकिल छन् वा वकिलहरूको घरमा न्यायाधीशहरू मेम्बर छन्, उनीहरूको पेसा चलिराखेका छ, घरमा न्यायाधीशहरू छन्, उनीहरूलाई प्रभाव के पर्ला। तपाईँ झगडिया भएर जानुभएको छ, तपाईँको विपक्षी झगडिया वकिलको लोग्ने न्यायाधीश छ वा आमा न्यायाधीश छ वा बाउ न्यायाधीश छ वा श्रीमती न्यायाधीश छ, एउटै घरमा बस्छन्, छुट्टी भिन्न पनि भएको छैन, आचार संहिताले के भन्छ, धेरै कुराहरू छन्। यो खोतलेर जाने हो भने नि साँच्चै नै आचार संहितामा बेस्ड भएर हामीले हेर्ने हो भने धेरै वकिलहरू सायद वकिलको रूपमा दरिन नसक्लान् र धेरै न्यायाधीशहरू न्यायाधीशको रूपमा दरिन नसक्लान्। अवस्था यस्तो छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। धन्यवाद दर्शकबिन, आजको लागि कार्यक्रम आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले विशेष गरी न्यायपालिकाको भूमिका, 72 सालको संविधानपछि विधिको शासनको पालना र अब कसरी अगाडि बढ्नुपर्छ, अदालती संरचना कस्तो छ र कसरी अगाडि बढ्नुपर्छ, यिनै विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ। आजका अतिथि ध्रुवलाल श्रेष्ठ सहित म प्रस्तोता पुष्पा पोखरेल पनि बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।